त्यही त सुरक्षा दिन हामीलाई सुरक्षा चाहिँदैन नजाने अनि हामीलाई सुरक्षा चाहिएको छैन तपाईहरु तपाईहरु भएको के हो के कारबाही गर कारबाही गर दोषीलाई कारबाही गर कारबाही गर गाउँ हत्या बन्दा गर बन्दा गर गाउँ हत्या बन्दा गर के म सौडा थामे दौडिया गर्दै गरौ के म सौडा थामे दौडिया गर्दै गरौ यो सर रातिमा गाउँकसी यही नजिकमा गाउँकसी उसले यिनीहरू कार्यक्रम राखेको थिए. जानकारी हाम्रो साथीले जानकारी दियो, एसपी साहबलाई जानकारी हुँदा हुँदै यिनीहरू समयमा आएन. साथी मौकामा पुगे, अब दुई तिनजना साथी पुगेपछि उनीहरूको एउटा चलखेल गर्ने माफिया गिरो छ, गौ हत्या गर्ने मांस बेच्नेवालाको. यसै कारण यिनीहरू आएन, साथीहरू भागेछ. यसको विरोधमा हामीहरू अगर प्रशासनले यसमा कडाभन्दा कडा कारवाही गरेन त हामीहरू कारवाही पनि गर्न जानेछौँ. अब यसको विजय गर्नुपर्छ, त्यो आन्दोलन हाम्रो जारी रहन्छ. जस्तो गौ हत्याको विषयमा हिजो कतिवटा गाईको हत्या भयो, गाई हामीहरू धेरैमा मान्छे हाम्रो पुग्दा पुग्दा उहाँ लाठी डन्डा चार्ज भागेर जानुपर्छ भागेको हो. भन्नाले प्रहरीले त्यहाँ प्रहरी आएन, प्रहरीलाई जानकारी दिँदा दिँदा प्रहरी पुगेन भने त्यहाँको गाउँलेहरूले लाठी चार्ज गर्यो. गाउँले हो कि अब गौ जो गौ हत्या गर्ने व्यक्तिहरू छन् माफिया गैंग छ, यो सब प्रशासनको चलखेलमा भइरहेछ. अनि मैले यहाँको स्थानीय प्रशासकीय अधिकृत तपाईँको हाम्रो यो जिल्ला प्रकारले एसपी साहबलाई मैले फोन गरेँ. एस साहबजी, यस्तो घटना हुँदैछ, तस्करीहरू भइरहेको छ यहाँ, तपाईँ आइदिनु पऱ्यो, प्रशासन पठाइदिनु पऱ्यो, पुलिस प्रशासन पठाइदिनु पऱ्यो. उहाँले म एकैछिन तपाईँले फोन गर्छ, म मान्छे पठाइरहेको छु भन्नुभयो. म कहाँ के छ भइरहेको छ मैले घटना सब घटना बेहोरा उहाँलाई सम्झाएँ. बुझाइसकेपछि पटक पटक फोन गर्दा उहाँले भन्नु म गर्छु भन्नुभयो, तर यहाँ प्रशासन कोही पनि पुछ आएन. त्यसपछि लाइफमा यहाँको युवा साथीहरूले मैले भन्नुभयो तपाईँ गुरुत्व दुइटा गाडी निस्किँदैछ, तपाईँ छिटो आउनुहोस्. त्यो खबर पाएपछि मसँग अब सहन सकेन, किनकि म हिन्दू छोरा हो, मैले गाई हत्या हामीले हेर्न सक्दैन, गौ तस्करी हेर्न सक्दैन. त्यसपछि मैले तुरन्त ब्याग लिएर आएपछि यहाँ आएँ, यहाँ साथीहरू थिएँ, साथी लिएर मैले गाउँमा छिरेँ. गाउँमा छिरिसकेपछि भित्र गइसकेपछि उहाँ हेरेँ 40-50 जनाको ग्रुपले लाठी लिएर स्ट्यान्ड बाई उभिएँ. किन भनेको साइडमा ट्रक थियो, ट्रकमा गुरु लोड थियो. मैले गाडी घुमाएँ, मैले गाडी घुमाउनु मेरो मैले कमसे कम जब म यहाँबाट हिँडेछु उनले जानकारी कसरी भयो पहिलो क्वेसन हो. उनले एकदम स्ट्यान्ड बाई लाठी रेडी मार्नलाई मलाई मै गएपछि तपाईँ किन बिलाउनु भएको छ यहाँ भने मैले उहाँलाई उहाँले के भन्नु म बिरामी लिएर जान छु भने ठिक छ. मैले त्यही भने मैले डाइरेक्ट यस्तो चट्टो हेरेँ, गाडी त्यहाँ साइडमा थियो, मैले ट्रकसँग हेरेँ, बत्ती बारे मोटरसाइकलबाट साइड गाडी घुमाएँ. घुमाइसके मैले फोन लगाएँ फेसाले, यसलाई फोन लागेर व्यस्त भन्यो. त्यसपछि उनीहरूले हान भने मलाई हान भन्ने बित्तिकै त सब त्यहाँको ठुल्ठुलो दाढी पालेको ठुल्ठुलो मान्छे मतलब जमातहरूले मलाई घेरिहाले, लाठी हान्न सुरु गरिदिएँ. लाठी टाउको मारेँ, मेरो हेलमेट त्यो हेलमेटले बच्यो, साइडमा पनि दाम छ, मेरो हातमै दाम छ, पुरै जिउ साथीहरू घाइते पनि भयो. मेरो मोटरसाइकल मैले चारजना दुईजना बाइक भागेँ, एउटा साथीहरू भागिसकेपछि म एक्लै परेँ, दुईजना थिएँ. त्यसपछि मैले बाइक आफ्नो जान बचाउनलाई बाइक छोडेँ, तुरन्त भागेर आइसकेपछि फेरि वडाले मैले स्पेटलाई फोन गरेँ, यस्तो घटना भयो, तपाईँ तुरन्त पठाउनु सुरक्षा गर्ने के भइरहेको छ, मेरो जानमा त्याक्रममा भयो, यस्तो घटना भएपछि मैले साल जानकारी पहिले गराएको छु. म त त्यस्तो जानकारी आउँदा आउँदा मेरो माथि घटना हुँदा भने त निन्द्रै घटना भयो. तर त्यसपछि म आइसकेपछि यहाँ उभिएँ, प्रशासन आउने ढिलो भयो, दुईवटा परि आएँ इलाकाको, लगभग लगभग 15-20 मिनटपछि आएँ. दुईजना मात्रै, दुईजना पुलिस आयो बाइकमा, उहाँले तपाईँ बाइक सुरक्षित गरिदिन्छु, तपाईँ बाइक टेन्सन नलिनुहोस्. मैले बाइक र मेरो माथि आक्रमण बाइक त के गर्ने, मैले मान्छे जान मारिदिएँ कि ठुलो कुरा आउँदैले, तपाईँ ढिलो आउनुहुन्छ भने उनीहरू गएँ, तपाईँ बाइक टेन्सन मैले जान्छु अगाडि. उनले 1 घन्टापछि आएँ. त्यसपछि भ्यान आयो, भ्यानमा 4 जना महिला, 3 जना महिला, 1 जना पुरुष मात्रै आयो. तपाईँको यत्रो राष्ट्रिय प्रजातन्त्र पार्टी यो सङ्गठनको माथि आक्रमण हुने, त्यसपछि माथि लास्टमा आउने तपाईँ महिला पुरै, सानो घटना हुँदा त पुलिसको प्रशासन पुरै आउँछ नि त, महिला परिरहेको छ बिना नै यता बिचरा, उसले के गरोस् यहाँ आएर. अनि भनेपछि त्यो तपाईँले हिजो राति देख्नुभएको घटनामा चाहिँ गाईहरू पनि काटिएको थियो, त्यो हेर्न पाइएन, लोडिङको पुरै व्यवस्था त्यहाँभित्र छिराइयो त्यो गाडीको रूममा. त्यो कहाँ लग्नलाई त्यो गरिएको थियो तपाईँले? तपाईँ सबलाई यो सबलाई प्रशासन सबलाई थाहा छ, युवा सरकारलाई पनि थाहा छ, यो सब यहाँ नेपाल हुँदै छापा हुँदै बङ्गलादेश जान्छ, गाई तसर हुन्छ, तर लिगल उनीहरूले कागज बनाएको छ. यो हाम्रो सबभन्दा दुर्भाग्यपूर्वक, हामी हिन्दू यस्तो राष्ट्रमा, नेपाल एउटा भनौँ जहाँ हामी सबभन्दा 73% हिन्दू छन्, त्यहाँ यस्तो देशमा गाई काट्छ, गाई तस्कर हुन्छ, यो त हामी नदिने कुरा हो, यसले रोक्नुपर्छ. सर, गाईको त्यो ट्रकभित्र गाईको मासु सहित थियो भन्ने कुरा पनि बाहिर बाहिर थियो, त्यो म जान पाइएन. किन भनेको त्यो नजिक जानमा अलिकति जब म साइडमा ट्रक थियो, बगलमा अगाडि जमातले मलाई घेरै आक्रमण गरिसकेपछि भित्र चाहिँ छिने कुरै भएन, मैले अब जान त बचाउनु पऱ्यो. आइसकेपछि यहाँ आएपछि अब प्रशासनले कमसम एउटा फोर्स पठाइदिनु पर्छ सुरक्षाको लागि. अलिअलि हेरेर दुईवटा गाडी साइड उभियो, तपाईँलाई कसरी जानकारी दिएर त्यहाँ पुग्नु भएको थियो कि? मैले जानकारी आएको
यहाँको स्थानीय युवाहरूले फोन गर्नुभयो, दाइ गोरु लोड भइरहेको छ, गाई गोरु तपाईँ तुरन्त आइदिनु, त्यो आउनु अगाडि नै मैले यसलाई फोन गरेँ, यसो यस्तो घटना हुँदैछ, तपाईँ तुरन्त पुग्नुहोस् त्यहाँ, यहाँ मान्छे पठाउनु म पनि जान्दछु। त्यसपछि बढी फोन आइसक्यो युवाहरूको यहाँ छिटो। अब के गर्नुहुन्छ भन्नुहोस् त? हाम्रो आन्दोलन के छ भने तपाईँले मेरो माथि आक्रमण, हामी प्रजातन्त्रमा हुँ कि हिँड्न नपाउने, सोध्न नपाउने, तस्कर भएको ठाउँ हामी जान पाउने, त्यसमाथि मेरो माथि प्राणमाथि आक्रमण गर्ने, त्यसको विरोध हो। जस्तो यो गाई तस्करलाई हामीले एकदमै ट्रक नम्बर थाहा भएको छ साथीहरू यहीँ छन् समितिको, उसले भन्छु छन् नम्बर म दिन्छु भन्नुभएको छ। म नम्बर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी युवा सङ्गठन जिल्ला अध्यक्ष हो, नाम भनिदिनु, राष्ट्रिय प्रजातन्त्र पार्टी युवा अध्यक्ष हुकुम केसी। र त्यहाँ हाम्रा साथीहरू जाँदाखेरि उहाँले शान्ति सुरक्षा होइन कि त्यहाँ गुन्डा पठाएर जाने बित्तिकै जुन किसिमको आक्रमण प्रहार भयो हाम्रा साथीहरूमाथि, त्यसको विरुद्धमा कहीँ कतै यो राज्य संयन्त्र पनि गाई गोरु तस्करहरूसँगको मिलेमै हामीले यो अवरोध गरेका हौँ। यसको लागि हामी क्षमाप्रार्थी छौँ। सम्पूर्ण यहाँ यातायातमा अवरोध भएका सम्पूर्ण यातायातमा सवार सम्पूर्णलाई हामी क्षमा याचना दिँदै हामी दुई घन्टा हामीले चक्काजाम गरेका छौँ र भव्य रूपमा तपाईँहरूले सफल गराइदिनु भयो, सबैलाई धन्यवाद। र एसपी साहब र सिडिओ साहबको अहिले फोन आएको छ र उहाँहरूसँग हाम्रो अब वार्ता हुन्छ। यदि आक्रमणकारीहरूलाई कारवाही हुँदैन र हाम्रा साथीहरूका मोटरसाइकलहरू पनि कब्जामा लिएको सूचना आएको छ, त्यो भएन भने हामी अन्य आन्दोलनका कार्यक्रमहरू अझ सशक्त रूपमा अगाडि बढाउने पनि यहाँ साथीहरूलाई भन्न चाहन्छु। र यो आन्दोलन यो बाँकी जिल्ला मात्रै नभएर यो देशभरि फैलिन पनि सक्छ, त्यसकारण यो राज्य संयन्त्रले यो विषयलाई संवेदनशील भएर सोचोस् र यो जुन किसिमको घटना घट्यो यसको निराकरण गरोस् भन्ने हामी चाहन्छौँ। परिचय दिदिनु। म ऋषिराज देवकोटा हजुर, म राष्ट्रिय प्रजातन्त्र पार्टी सम्बद्ध भातृ सङ्गठनको युवक सङ्गठनको केन्द्रीय उपाध्यक्ष। जस्तो हिजो भएको घटनाको थोरै विस्तृत भनिदिनु न, के भएको हिजोको घटना? के भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी हिन्दू राष्ट्रको एजेन्डा बोकेर जनताको माझमा आएको पार्टी हो। हामीले बाँके जिल्लामा यो गाई र गोरुको तस्कर नियन्त्रणको लागि हामी 6-7 वर्षदेखि निरन्तर रूपमा हामी लागिरहेका छौँ र विशेष गरी बाँके जिल्ला गाई गोरु तस्करको एउटा महत्त्वपूर्ण ठाउँको रूपमा परिचित पनि भइसकेको अवस्था छ। र केही दिन पहिले पनि हामीले 2-4 ट्रकहरू फिर्ता गरेर भन्सार फिर्ता गरेका थियौँ र एसपी साहबको सहयोगमा। र त्यही क्रममा हिजो पनि यहाँका जनताहरूले, यो क्षेत्रका जनताहरूले गाई गोरुहरू तस्कर भइरहेको छ, यहाँ सहयोग गरिदिनु पर्यो भनेर हाम्रो युवक सङ्गठनका जिल्ला अध्यक्ष हुकुम केसीलाई खबर गइसकेपछि उहाँले मलाई फोन गर्नुभयो र मैले भने कानुनभन्दा माथि कोही छैन र जाँदाखेरि एसपी साहबलाई सोधेर के छ त्यहाँको व्यवस्था, शान्ति सुरक्षा के छ, शान्ति सुरक्षा कायम गर्नको लागि तपाईँले एसपी साहबलाई फोन गर्नुहोस् र अनि भनेपछि हिजो तपाईँले तपाईँको मातहतमा कतिवटा ट्रकमा चाहिँ गाई गोरुहरू लोड गरेर लाँदै थियो? हिजो दुईवटा ट्रकमा। जस्तो हामीले बुझ्न खोजेको कुरा के भने, जस्तो अहिले तपाईँहरू गाई तस्करी भयो, गोरु तस्करी भयो भन्ने छ, तर यहीँ चाहिँ नगरपालिकामा तपाईँहरूकै अध्यक्ष हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ होइन, उहाँकै सिग्नेचरमा चाहिँ बाँकेबाट इलाम लगायत विभिन्न ठाउँहरूमा छाडा चौपायाहरू लैजानको लागि भनेर नगरपालिकाले त्यो पनि गरेको छ भने, अब त्यो पत्र काटेको छ र लैजानलाई अनुमति दिएको छ, यो विषयमा के भन्नुहुन्छ? यो विषयमा अत्यन्तै राम्रो तपाईँले प्रश्न गर्नुभयो। त्यो विषय कुनै कृषि प्रयोजनको लागि लग्ने विषय र रातिमा तस्कर गरेर लग्नेमा फरक छ। हामीले यही कुरामा हामीले बुझ्नु पर्ने जरुरी छ। त्यो चाहिँ एउटा सिस्टमले कृषि फर्मको लागि, कृषि कार्यको लागि भनेर उहाँहरू पत्र ल्याएर आउनुहुन्छ र लग्नुहुन्छ, तर यो नितान्त राति 10 बजेपछि गरिने गतिविधि हुन्। यो गतिविधि भनेको अवश्य पनि यो तस्कर हो। जस्तो हामीसँग एउटा सूचना छ तपाईँहरूको, हामीसँग प्राप्त सूचना के छ भने, छाडा पशु चौपाया लैजानको लागि अनुमति दिएको छ नगरपालिकाले, जिल्ला प्रशासन भेटनरी लगायतले अनुमति दिएको छ। त्यही साँझ चाहिँ ना 5-9001 नम्बरको ट्रकले चाहिँ गाई लिएर गएको छ त्यही अनुमति पत्रको आधारबाट। भनेपछि त्यसमा कसरी यसलाई
तपाईँहरूले तस्करी भन्ने कि या त तपाईँहरूको या त राजनीतिमा आउने एउटा चर्चामा आउने बाटो हो? चर्चा हामीलाई आउन जरुरी पनि छैन, यो एकदम संवेदनशील विषय हो, संवेदनशील विषयमा नगरपालिकाले यो कुरालाई तस्करीको रूपमा लिन्छ भने यो नितान्त फरक विषय हो। त्यो भनेको कृषि प्रयोजनको लागि धेरै वर्षदेखि लग्ने कार्यक्रम छ, जसले बिहानै लोड गर्छन्, बाटैमा सडकमै उहाँहरू लोड गरेर लग्नुहुन्छ, र यो भनेको नितान्त राति सारा नेपाली जनता सुतेको बेलामा जुन किसिमले लोड गरेर लगिन्छ, यो चाहिँ तस्कर हो र त्यो चाहिँ सिस्टमले लग्ने सिस्टम हो, र यही यति फरक हो। हस्, धन्यवाद।